सम्माननीय सभामुख महोदय, नेपालको संवैधानिक व्यवस्था अनुसार विश्वासको मतका लागि एक पटक पुनः यस सम्मानित सदन समक्ष उपस्थित भएको छु। सदन अवरोध गर्ने मान्य सदस्यहरूलाई पनि मेरो कुरा छोटो कुरा सुन्न म आग्रह गर्न चाहन्छु। सायद नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो जो 16 महिनामा नै चौथो पटक विश्वासको मत लिन परोस्। पहिलो पटक मैले विश्वासको मत लिँदा झन्डै यस सम्मानित सदनको 100% मत मैले प्राप्त गरेको थिएँ। दोस्रो पटक विश्वासको मत लिँदा मैले अहिले अवरोधमा रहनुभएका मान्य सदस्य समेतको मतका आधारमा विजयी भएको थिएँ। तर आज म नितान्त भिन्न परिस्थितिमा एकपटक फेरि विश्वासको मतको निम्ति उपस्थित भएको छु।